ओके सो गुड मर्निङ अगेन गुड मर्निङ एभ्री वान हामीले चाहिँ हिजोको क्लासमा केही तपाईहरुले टास्क दिएको थिए कि त्यो पर्टिकुलर सिचुएसनमा जसमा जोइन्ट कस्टलाई स्प्लिट अफ को बेसिसमा बाँड्दिनुस् तर तपाई एडभाइस गर्नुस् कुन प्रोडक्टलाई फर्दर प्रोसेसिङ गर्ने र कुन प्रोडक्टलाई फर्दर प्रोसेस नगर्ने। अब तपाईहरुले के डिसिजन निकाल्नु भएको छ? पी क्यू र एस ड्याशिङ राजाले भन्दैछ पी क्यू र एस लाई चाहिँ सर प्रोसेस गर्ने आर लाई नगर्ने। महेश is also saying yes. Sitala is also saying yes. What about others? How many of you actually tried? Right? Quickly poll garam. कति जनाले गरेको छ नि अहिले थाहा पाउँछु म। अहिले भर्खरै थाहा पाउँछु। ल क्विकली भन्नुस् त 76 जनाको रिस्पोन्स आयो। ल मैले पोल चाहिँ लाइभ गर्दैको छु। ओके लेट्स सी सो फार 9 जनाले चाहिँ 11 ले 13 ले ओके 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 it also conveys how many of you actually have attempted it, right? जसले बनायो होला त्यसले अप्सन दिन सक्छ नि। तपाईको सजेसन त्यसले मात्रै दिन सक्छ जसले बनाएको छ। हैन लाइभ रिजल्ट भन्दैपछि त तपाईको पोलिङ को बायस हुन सक्छ नि। देखा जिसका पल्ला भारी है, देखा जिसमें ज्यादा वोट हो रहा है उसी में डाल दोगे तुम। इसलिए लाइव नहीं दिखाते हम, है ना। लाइव दिखाने के लिए पोल जो है ना इन्फ्लुएंस हो सकता है, इसलिए लाइव देखना भी नहीं चाहिए। ल क्विकली है अहिलेसम्म 80 जनामा 50 जनाले मात्रै पोल गरेछ। प्लिज प्लिज फटाफट गर्नुस् है, टाइम वेस्ट नगरौँ। किन नगरेको? अरूले चाहिँ माथि घुमाउनु भन्छ यसरी माथितिर। हेर भाइ आजसम्मको लागि मात्रै हो, आज फेरि राति फेरि यसलाई साफ गरिदिन्छु त। ल किन नगरेको? अहिले बाँकीहरूले एटेम्प्टै गरेका छैन, त्यो अप्सन पनि हालिदिनु पर्थ्यो सर आई हेभ नट एटेम्प्टेड भनेर। या मैले ये मान्नु पर्यो यसमध्येबाट जसले चाहिँ पोल गरिरहेको छैन त्यसले चाहिँ ट्राई नै गरेको छैन। सो अर्को 10 सेकेन्डमा मैले चाहिँ यो पोल बन्द गर्छु, त्यसले क्विकली गर्नुस्। नकली नहीं है भाई, असली है मुझ। ल अब म बन्द गरिदिरहेको छु पोल। यदि कसैले गर्न बाँकी छ भने गर्नुस् है। गब्बर सिंह कहीं का बर्थडे में कोई ऐसे हैंडसम बनता है? ल हेर्नुस् है, म रिजल्ट शेयर गरेँ। रिजल्ट तपाईहरुको स्क्रिनमा छ। के पाइरहनु भएको छ रिजल्टमा? लगभग 73% ले भनिरहेछ आर लाई प्रोसेस नगर्ने,
हाउएभर 17 जनाले भनिरहेको छ सबै प्रोसेस सबै प्रोडक्टलाई फर्दर प्रोसेस गर्ने र 11 जनाले भनिरहेको छ सर कुनै पनिलाई प्रोसेस नगर्ने 11% ले। अब कहीं न कहीं अलि मिक्स जस्तो रिस्पोन्स आयो हैन। पहिलो र सेकेन्ड अप्सनमा टिक लगाउने शकुन्तला फिल्म रे हे भगवान। ओके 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 ल ल मैले तपाईहरुको धेरै प्रशंसाहरु सुने है मेरो नयाँ लुक प्रति। अब यतातिर लागौं, अब चाट नगरौं, बरु यतातिर फोकस गरौं बिकज अहिले भेरी इम्पोर्टेन्ट कुरा हामी डिस्कस गर्न गइरहेका छौं है। सो म अब यो रिजल्टलाई मैले स्टप गरे, यसलाई मैले बन्द पनि गर्दिए। So what I was telling, though 73% of the participants are in the opinion of कि R लाई प्रोसेस नगर्नु सर, बाकी P, Q र S लाई मात्रै प्रोसेस गर्नुस्। तर I want to know from those who have responded like that, what was the basis behind coming to a conclusion that R should not be processed further. So what is the basis? Okay, basis भनेपछि profit घटिरहेछ भनेर लेखिरहनु भएको छ। So how did you calculate that reduction of profit? That is something I want to know. So म यसो गर्छु नि, तपाईहरुले ह्यान्ड रेज गर्नुस् है। म एकचोटी हेर्छु जसले ह्यान्ड रेज गर्छ तिनीहरुसँग कुरा गरौँला है। प्लिज अनेस्टली त्यसलाई मात्रै म अनम्युट गर्छु। Who can say why R should not be processed further? Hey, I'll simply unmute that person and then we'll discuss. ल भन्नुस् त कसकसले भन्यो कि गर्न पर्दैन? देवंश बस्याल, निहारिका, उज्जवल, जेसिका, महेश थपालिया है, यति जनाले रिस्पोन्ड गरेका छन्। सो म ह्यान्ड रेज गर्नुस् त, ह्यान्ड रेज गर्नुस् क्विकली है। एक जनालाई म अनम्यूट गर्दै डिस्कस गर्नेछु। ल सबसे पहले महेश ने बोला था तो महेश से बात किया जाए। महेश अनम्यूट करना था ना तुमको? हाँ, या महेश यू आर अनम्यूट। भन्नुस् त हैन न, तपाईले भन्नु पर्यो नि, सबैलाई सुनाउनु पर्यो नि। व्हाट वाज योर बेसिस अफ कन्क्लुडिङ दैट इट शुड नॉट बी प्रोसेस्ड फर्दर? या महेश भन्नुस्। यो एडिशनल कस्टमा चाहिँ हैन सेलिङ प्राइस एट स्प्लिट पोइन्ट र आफ्टर प्रोसेसिङ हुन्छ नि, हो त्यसको डिफरेन्स निकालेर आउटपुटसँग मल्टिप्लाई गर्ने हैन। अनि त्यसपछि त्यो आको रेभेन्यूलाई चाहिँ एडिशनल कस्टसँग कम्पेयर गर्दाखेरि चाहिँ आरको 7,50,000 एडिशनल कस्ट हैन, तर रेभेन्यू आउँछ चाहिँ 6 लाख हैन। त्यो भएपछि रेभेन्यू भन्दा चाहिँ कस्ट धेरै भएपछि चाहिँ आर चाहिँ फर्दर प्रोसेसिङमा जान्न, अनि अरुमा चाहिँ रेभेन्यू धेरै आउँछ कस्ट थोरै हुन्छ। अनि त्यही भएर चाहिँ तिनीहरु चाहिँ फेभरेबल हुन्छ, आर चाहिँ एडभर्स हुन्छ। तपाईले यो डिसिजन लिने क्रममा तपाईले चेक गर्नु भएन कि जोइन्ट कस्टहरु कन्सिडरै गर्नु भएन? दुईटा प्रोसेसले गरेको, एउटा यो भयो, अर्को चाहिँ अलि लामो मेथडले गरेको हैन। तर एनीवे तपाईले डिसिजन लिने बेलामा, so did you consider the joint cost or you simply didn't consider that? Without considering you come to a conclusion? without considering. ओके ठीक छ। अब म अरूहरुसँग कुरा गरौँ। शीतला, या शीतला, yes, how did you come to a conclusion? सर हिजो हजुरले मेथड 5 बाट गराउनु भएको थियो, अनि फेरि त्यो मेथड 6 बाट गर्दाखेरि पनि आर को चाहिँ प्रफिट डिक्रिज हुन्छ। एपोर्सन चाहिँ उसमा गर्दा फर्दर प्रोसेसिङ पछाडिको एपोर्सन गर्दाखेरि चाहिँ प्रफिट डिक्रिज हुन्छ आरको चाहिँ, त्यही भएर आरलाई चाहिँ फर्दर प्रोसेसिङ गर्नु हुँदैन। मेथड 5 बाट गर्नु हो, मेथड 6 बाट दुवैलाई कम्पेयर गर्नु हो। मेथड 5 सिचुएसन 1 and 2 and मेथड 6 बाट पनि सिचुएसन 1 and 2 गर्दाखेरि। ओके, मेथड 5 बाट पनि बोथ सिचुएसन गर्नु हो, मेथड 6 बाट पनि बोथ सिचुएसन गर्नु हो। सो तपाईको डिसिजनको लागि के तपाईले 4 चोटी गर्नु जरुरी पर्यो? परेन। अनि कसरी गर्नु? मेथड 5 मा पनि आर को चाहिँ प्रफिट डिक्रिज भएको छ। ओके, मेथड 1 को सिचुएसन 1 देखि 2 सम्म जाँदाखेरि आर को प्रफिट घटेको देख्नु हो। यस सर। ओके,
अनि मेथड 2 बाट पनि मतलब मेथड 6 बाट पनि सिचुएसन 1 भर्सेस सिचुएसन 2 हेर्दाखेरि आर को प्रॉफिट घटेको अब्जर्भ गर्नु त्यसको बेसिसमा यु केम टु अ कन्क्लुजन कि आर लाई प्रोसेस गर्नु मिल्दैन या गर्नु हुँदैन ओके ओके जी युवराज खतिवडा हैन खतिवडा हैन यो त फाइनान्स मिनिस्टर युवराज भन्नुस् सर त्यो बोथ केसको प्रॉफिट कम्पेयर गर्यो अनि आर कोमा चाहिँ पछिल्लो केसमा कम भएको छ त्यही भएर आर को बोथ केस भनेपछि अन्डर एउटा स्प्लिट अफ पोइन्टमा बेच्ने र अर्को चाहिँ फर्दर प्रोसेसिङ गरेर बेच्ने तर जोइन्ट कस्ट कुनमा एलोकेट गर्नु भएको त्यसमा जोइन्ट कस्ट त जुनसुकै गरे पनि एउटै त हुन्छ नि जोइन्ट कस्ट त ओके सो मतलब जोइन्ट कस्ट को एलोकेसन फर्स्ट मा डिसाइड गरिसकेपछि अब दुईटा सिचुएसन तपाईले बनाउनु हो जोइन्ट कस्ट दुवै सिचुएसनमा सेम थियो बाँकी स्टेटमेन्ट पूरा कम्प्लिट गरेर प्रॉफिट निकालेर हेर्नु हो सिचुएसन 1 भर्सेस सिचुएसन 2 मा के भइराछ त्यस अनुसार डिसाइड गर्नु ओके जी चलो जी आपको अब मुंह बंद किया जाए आपका भी मुंह बंद किया गया आपका भी किया गया और कोई भाई है कुछ बोलने वाले कि सेम है सबका वैसा ही वैसा है सेम रिजन निहारिका इज अल्सो सेइङ सेम रिजन सो सेम रिजन भनेपछि अरु कोही छ जुन फरक रिजन फरक तरिकाले डिसिजन लिनु भएको छ सेम हियर अल्सो सर ओके जी Rashila is also saying same because the same way she also concluded that it should be decided as if product P, Q and R to be processed further. So P, Q and S to be processed further and R should not be processed further. ल तपाईहरुले एउटा कुरा मलाई भन्नुस् त जब तपाईले एक जनाले भन्दै थियो नि आई थिंक शीतलाले भन्दै थियो कि मेथड 5 बाट पनि दुवै सिचुएसन गर्यौं मेथड 6 बाट पनि दुवै सिचुएसन गर्यौं तर सिचुएसन 1 भर्सेस 2 5 मा जसरी डिसिजन दिइरा थियो त्यसरी नै मेथड 6 मा पनि सिचुएसन 1 भर्सेस 2 गर्दाखेरि सिमिलर डिसिजन दिइरा थियो सेम डिसिजन दिइरा थियो यसले कहीं न कहीं एउटा नयाँ इन्फर्मेसन हामीलाई दिन खोजिरा छैन कि फर्दर प्रोसेसिङ को डिसिजन को लागि मेथड मैले कुन अप्लाई गरेको छु त्यो इरेलेभेन्ट छ मेथड इज नॉट समथिङ व्हिच विल डिसाइड whether we should further process or not method is simply irrelevant ओके ना सो मेथड यदि इरेलेभेन्ट भइदियो भने मैले डिसिजन लिनको लागि मेथड तिर ध्यानै किन दिने त मेरो त डिसिजन स्ट्रेट फरवर्ड बन्नु पर्यो नि चाहे मेथड जुनसुकैमा फलो गरौँ अहिलेसम्म 6-7 वटा मेथड हामीले पढिसक्यौं जुनसुकै मेथड फलो गरे तापनि मेरो डिसिजन चाहिँ फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने भन्ने कुरामा त्यो मेथडको यदि कुनै रोल छैन भने या मेथडले कुनै इम्प्याक्ट पाडिरा छैन भने इट्स बेटर वी शुड नट लुक एट दोज मेथड्स हैन बाहेक दैट जे पनि फ्याक्टर जसले हामीलाई यो हेल्प गरिरहेछ डिसिजन लिनको लागि त्यसले मात्रै ध्यान दिनु पर्यो त्यसो भए सो त्यसै कारणले तपाईहरुले गर्न खोजेको त ठीक छ तर के हामीले सम्पूर्ण प्रोफिटेबिलिटी निकाल्नु जरुरी छ त पुरै मेथड को अनुसार जोइन्ट कस्ट एलोकेट गरेर फर्दर कस्ट एलोकेट गरेर टोटल कस्ट बनाएर टोटल कस्टलाई फेरि टोटल रेभेन्यू सँग कम्पेयर गरिकन प्रॉफिट बनाउनु प्रॉफिट निकालेर डिसिजन लिनु जरुरी त छ जब मेथड नै रिलेभेन्ट भएन हाम्रो डिसिजन मेकिङ को लागि जोइन्ट कस्टलाई किन एलोकेट गर्ने यो डिसिजन लिनको लागि हामी त स्ट्रेट फरवर्ड भन्न सक्छौं नि कि मेरो यो डिसिजन के छ फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने ओके गर्दाखेरि मैले के एक्स्ट्रा रेभेन्यू पाउँछु कति एक्स्ट्रा कस्ट लाग्छ गरेन भने म के अपर्चुनिटी लुज गर्छु त्यसैको बेसिसमा डिसिजन लिनु छ नि मेरो डिसिजन को सिम्पल स्ट्रेट फरवर्ड क्याल्कुलेसन के हुनु पर्यो इफ आई गो फर डिसिजन of further processing, what is going to be additional revenue and what is my additional cost of doing that? If my additional revenue is more than additional cost, of course I will opt for going. If that is less than the additional cost, I'll not go for that further processing. So decision is pretty simpler. त्यसको लागि पुरै प्रोफिटेबिलिटी को स्टेटमेन्ट बनाइराख्नु फेरि जरुरी देखिएन
सिम्पल बेसिसमा डिसिजन गर्नुस् न। मेथड जेसुकै भए पनि सिम्पल डिसिजन तपाईले कसरी गर्नु पर्यो कि मेरो फर्दर प्रोसेसिङ गर्न गयो भने हरेक प्रोडक्टहरुमा फर्दर प्रोसेसिङले निम्त्याउने एडिशनल रेभेन्यू र त्यो फर्दर प्रोसेसिङको कस्टको बीचमा कम्पेरिजन गर्नुस्। यदि मेरो फर्दर प्रोसेसिङ कस्ट रेभेन्यू भन्दा कम छ भने यसको मतलब त्यो काम त गर्नु पर्यो। तपाईलाई याद होला एउटा इलस्ट्रेसन हामीले गरेको थियौं जहाँ स्क्रैपलाई बेच्नको लागि एउटा अर्डर आएको थियो। त्यो अर्डरको बेलामा पनि हामीले त्यसरी नै कन्क्लुजन निकालेको थियौं। अच्छा तपाईको अर्डरमा फुलफिल गर्छु भने तपाई मलाई कति एक्स्ट्रा रेभेन्यू दिनुहुन्छ र तपाईको अर्डरको कारणले मैले कति एक्स्ट्रा प्रोसेसिङ कस्ट लगाउनु पर्छ। सो म एडिशनल रेभेन्यू र एडिशनल कस्टलाई मात्रै जुधाएर हेर्ने हो भने कम्पेयर गरेर हेर्ने हो भने त्यसले नै मलाई मेरो डिसिजनको लागि सपोर्ट दिइरा हुन्छ है। सो हामीले के गर्छौं यस्तो केसेसहरुमा क्याल्कुलेसन of factors affecting decision म त्यो फ्याक्टर्सहरु पहिला क्याल्कुलेट गर्न पर्छ। प्रोडक्ट्स PQRS लर्न्स पहिला म युनिट्स लेखिदिए उनलाई त सबै फ्याक्टर तपाई लेख्न सक्नुहुन्छ है। 10,000 20,000 30,000 40,000 ल एडिशनल रेभेन्यू कति आउँछ यदि म फर्दर प्रोसेसिङ गरे भने एडिशनल रेभेन्यू और इंक्रीमेंटल रेवेन्यू जैसे नाम दिनुहोस् एडिशनल रेवेन्यू इफ प्रोसेस्ड फर्दर कति हुन्छ भन्नुस् त क्विकली सिम्पल कति एडिशनल रेवेन्यू हुन्छ बिना प्रोसेस गरिकन हामीले 40 रुपैयाँमा बेचिरहेका थियौं प्रोसेस गरेर बेच्ने हो भने 70 रुपैयाँमा बेच्छौं तो 70 माइनस 40 30 रुपैयाँ पर युनिट एडिशनल आउँछ 10,000 युनिटमा 3 लाख रुपैयाँ एडिशनल रेवेन्यू हुने हो। सिमिलरली अरु प्रोडक्टहरुको पनि निकालेर हेर्नुस् अरु प्रोडक्टहरुमा 30 रुपैयाँको ठाउँमा 65 रुपैयाँमा बेच्छौं तो 65 माइनस 30 इन्टु 20,000 कति हुने भयो 7 लाख रुपैयाँ। अर्को केसमा कति थियो भन्नुस् क्विकली आई थिंक 40 रुपैयाँ माइनस 20 रुपैयाँ थियो हो इन्टु 30,000 6 लाख एडिशनल रेवेन्यू त यही छ नि राइट। लास्टमा कति थियो 20 माइनस 10 इन्टु 40,000 दैट इज 4 लाख। तो यदि मैले फर्दर प्रोसेस गरे भने म यति इन्क्रिमेन्टल रेवेन्यू पाउँछु है र यो गर्नको लागि मैले इफ फर प्रोसेस फर्दर सो फर्दर प्रोसेसिङ को कस्ट कति छ त कति कस्ट छ फर्दर प्रोसेसिङ को 2,50,000 अर्को कति छ 3 लाख अर्को 7.5 लाख र फोर्थमा कति छ 2 लाख। अब भन्नुस् त तपाईको डिसिजन के डिसिजन हुन्छ भन्नुस् त अब हेरेर एडिशनल रेवेन्यू इज मोर देन एडिशनल कस्ट छ नि यहाँ पनि त्यसै कारणले तपाई भन्नुहुन्छ यस यहाँ एडिशनल रेवेन्यू इज मोर देन एडिशनल कस्ट त्यसैले भन्नुहुन्छ यस। यहाँ एडिशनल रेवेन्यू इज लेस देन एडिशनल कस्ट त्यसैले के भन्नुहुन्छ नो। यहाँ पनि एडिशनल रेवेन्यू इज मोर देन एडिशनल कस्ट त्यसैले यस। अब यो सम्पूर्ण क्याल्कुलेसनमा जहाँ मैले डिसिजन लिन सके त्यो क्याल्कुलेसन्समा मैले कहीं पनि कुन मेथडबाट जोइन्ट कस्ट एलोकेट भएको छ छैन के गर्नु पर्यो परेन नि। त्यसै कारणले
त्यसै कारणले म बार त्यो बेला पनि तपाईलाई भनिरहेको थिएँ, या फ्यु रिमेम्बर, कि जोइन्ट कस्ट कसरी एलोकेट हुन्छ भन्ने त मेरो एकाउन्टिङ पोलिसीले भने अनुसार म गरिदिन्छु। चाहे म फर्दर प्रोसेस गरौँ या नगरौँ, जोइन्ट कस्ट कसरी एलोकेट गर्ने भन्ने कुरा त मेरो मेथडले सजेस्ट गरिरहेको हुन्छ, एडप्टेड मेथडले सजेस्ट गरिरहेको हुन्छ। तर फर्दर प्रोसेस गर्ने नगर्ने भनेको कम्पनीको आफ्नो डिसिजन हुन्छ। त्यसमा पनि तपाईले हेल्प के गरिदिन सक्नुहुन्छ, सर यो गर्नुस् राम्रो हुन्छ, यो गर्नुस् नराम्रो हुन्छ है। ल अब यति कन्क्लुड गरिसकेपछि क्यान यु गाइज हेल्प मी बाइ सेइङ कि तपाईको पहिला मैले अल प्रोडक्ट्स प्रोसेस गरिरहेको थिएँ, अल प्रोडक्ट्स वर बिइङ प्रोसेस्ड फर्दर। पहिला कम्पनीले यो काम गरिरहेको थियो, तर तपाई आउनुभयो एज अ फ्रेश चार्टर्ड एकाउन्टेन्ट इन द कम्पनी। तपाईले भन्नुभयो तिमीहरू मूर्खहरू, पढेकै छैन, बिना पढेर आइहाल्यो कम्पनीमा। पढ्नु थियो भने आउनु पर्थ्यो नि एओसीमा, एओसीमा आएर क्लास लिनु पर्थ्यो। क्लास पनि लिएन तिमी, क्लास लिएको भए तिमीलाई ज्ञान हुन्थ्यो। मूर्खहरू, यसो गर्नु मिल्दैन। यसो गर्यो भने तिम्रो प्रफिट कम हुन्छ, तिमी यसो गर है। ओके, अब तपाईले दिएको सजेसन अनुसार गयो भने पहिला त उसले यो काम गरिरहेको थियो, सबै प्रोडक्टलाई प्रोसेस गरिरहेको थियो फर्दर। अब तपाईले दिएको सजेसन अनुसार गर्यो भने अब भन्नुस् त कति प्रॉफिट एडिशनल तपाईले कमाएर दिनुहुन्छ? व्हाट वुड बी योर सपोर्ट, व्हाट वुड बी योर कन्ट्रिब्युसन इन द डिसिजन मेकिङ? तपाईको अनुसारको काम गर्दियो भने कम्पनीले कति प्रॉफिट एक्स्ट्रा कमाउन सक्छ, जो कि पहिला यति कमाइरहेको छ। ल क्विकली क्याल्कुलेट गरेर भन्नुस् त, how much extra profit that the company is eventually going to get if company follows your decision, which is yes, yes and yes for P, Q and S and no for R. Means you are suggesting R should not be further processed and rest of the products to be further processed, whereas company was earlier producing everything, further process सबैको गरिरहेको थियो। Now as per your fresh suggestion, what would be the extra profit that company will be getting? फटाफट निकालेर भन्नुस्। अहिले सजना सरी शर्मिला जयसवालले चाहिँ 6.5 लाख भन्दै छे, गब्बरले मिनिमम 1.5 लाख सेभिङ हुन्छ। सेभिङको कुरै गरिरहेको छैनौँ गब्बर, हामीले त मिनिममको कुरै होइन, हामीले एडिशनल प्रॉफिट कति गर्छ हुन्छ तपाईको डिसिजनको लागि। एउटा डिसिजन त यो थियो कि म सबै प्रोडक्टलाई फर्दर प्रोसेस गर्छु, अर्को डिसिजन मेरो के छ, मैले फर्दर प्रोसेस गर्दिन। सो मेरो एक्स्ट्रा प्रॉफिट कति आउँछ त? मेरो यो दुवै डिसिजनले गर्दा मेरो एक्स्ट्रा प्रॉफिट कति आउँछ? What would be the extra profit versus the decision was taking all further processing and the suggestion you have given? थरी को नाना थरी का आंसर आया। एक 7.5 लाख भी आया, 6.5 लाख भी आया, 1.5 लाख भी आया, 8 लाख भी आया, 1.5 लाख भी आया। बल्ले बल्ले सबने कर दिया यहाँ पे फर्क आंसर का, बल्ले बल्ले। निहारिकाले भन्यो 1,50,000। भोले भोले पनि भन्यो प्रज्वल, मैले भोले भोले भन्न खोजेको होइन, सोधेको होइन, मैले आन्सर सोधेको। प्रज्वल आन्सर त भन्नुस्। भोले भोले त सधैँ छ, भोलेको कृपा सधैँ छ हामी सबैसँग, हैन? प्रज्वलले आन्सरको ठाउँमा भोले भोले लेखिरहनु भएको छ। रशिला पनि 1.5 लाख, प्रज्वल पनि 1.5 लाख, हैन? प्रज्वल त बम बम भोले भनिरहेछ। युवराजले 6.5 लाख। मैले सायद क्वेशन राम्ररी भनिन कि पहिला कम्पनीले सबै प्रोडक्टको फर्दर प्रोसेसिङ गरिरहेको थियो है। अब तपाई जानुभयो त्यो कम्पनीमा नयाँ एम्प्लोइ बनेर, तपाईले आफ्नो ज्ञान सदुपयोग गरेर भन्नुभयो है कि तपाई सबै प्रोडक्ट फर्दर प्रोसेस नगर्नुस्, 3 वटा मात्रै गर्नुस्, एउटा नगर्नुस्। अब कम्पनीले तपाईको डिसिजन मानिदियो भने पहिला अर्न गरेको प्रॉफिटमा कति प्रॉफिट बढ्छ त? निहारिकाले भनिरहेछ
प्रॉफिट को डिसिजन त जुनमा डिसिजन चेन्ज भएको छ त्यसमा कम्पेयर गरे भइहाल्यो हैन र? यस, यु आर गोइङ अन राइट पाथ। यस, त्यसको बेसिसमा पनि भइहाल्यो है। हामीले कन्क्लुड गर्नुपर्ने त्यसैको बेसिसमा कन्क्लुड गर्न सक्छौं। तर सोच्नुस् न, पहिला फर्दर प्रोसेस गर्दाखेरि मैले लुज गरिरहेको थिएँ, कति पैसा लुज गरिरहेको थिएँ? एडिशनल रेभेन्यू भइरहेको थियो 6 लाख, एडिशनल प्रोसेसिङ कस्ट आएको थियो 7.5 लाख। किनकि 1.5 लाख रुपियाँ त लुज गरिरहेको थिएँ नि त्यो एडिशनल प्रोसेसिङको डिसिजनको कारणले। अब मैले त्यो डिसिजनै गरेन, मैले फर्दर प्रोसेसिङ गरिन भने न त एडिशनल कस्ट लाग्यो न एडिशनल रेभेन्यू भयो। त्यसको मतलब त्यो 1.5 लाखको जुन लस भयो त्यो 1.5 लाखको लस बचिहाल्यो। त्यो 1.5 लाखको लस बच्नु भनेको मेरो पहिलेको डिसिजनमा आउने प्रॉफिट भन्दा 1.5 लाख रुपियाँ बढी प्रॉफिट हुनु हैन? त्यसैले हामी स्ट्रेट अवे भन्न सक्छौं, यति वेट पनि गर्नु पर्दैन। मात्रै तपाईलाई सिम्पल सोध्यो, व्हाट वुड बी योर डिसिजन अबाउट फर्दर प्रोसेसिङ? तपाईले अहिले भर्खरै हामीले बनाएको जस्तै स्टेटमेन्ट बनाउनु हो, त्यसको बेसिसमा डिसिजन निकालेर भनिदिनु हो कि हाम्रो डिसिजन, हाम्रो सजेसन यो छ भनेर। त्यसपछि क्वेशनले यो पनि सोधिरहेछ, व्हाट इज गोइङ टु बी द चेन्ज अफ प्रोफिटेबिलिटी इफ कंपनी फॉलोज एज पर योर सजेसन? अब त्यो प्याराग्राफ लेख्नको लागि कि म फेरि प्रॉफिट लस स्टेटमेन्ट बनाउँछु त कि फेरि स्टेटमेन्ट अफ प्रोफिटेबिलिटी बनाउँछु? पर्दैन। हामी सिम्पल त्यही फ्रेमवर्कबाट नै भन्न सक्छौं, इफ कंपनी फॉलोज द सजेसन सजेस्टेड बाय अस देयर इज गोइङ टु बी एडिशनल प्रॉफिट अफ 1.5 लाख रुपियाँ। सिम्पल। त्यो लाइनबाट त सिधा हेर्न सकिरहनु भएको छ नि। त निहारिकाले चाहिँ राम्ररी त्यो पोइन्ट आउट गर्न सक्यो। तपाईहरुले पनि त्यसरी हेर्नुस्। तर क्वेशनले कहिलेकाहीँ के भन्छ कि तपाई स्टेटमेन्ट अफ प्रोफिटेबिलिटी बनाएर दिनुस् एज पर सजेसन गिभन बाय यु है। मात्रै प्रोफिटेबिलिटी कति भयो भन्ने मात्रै सोधेको छ। यस गब्बर तपाईले पनि त्यही भन्नु भएको थियो। प्रोफिटेबिलिटीमा इम्प्याक्ट कति हुन्छ, कति एडिशनल प्रॉफिट हुन्छ त्यति मात्रै सोधिरहेछ भने वन लाइनले तपाईले कन्क्लुड गर्न सक्नुहुन्छ आफ्नो आन्सरलाई। तर क्वेशनले भन्यो होइन तपाईको सजेसन अनुसारको स्टेटमेन्ट अफ प्रोफिटेबिलिटी बनाउनु भन्यो भने फेरि तपाई बनाएर देखाइदिनु होला है। त्यो त बनाउन आउँछ नि है। ल हामीले के गर्छौं यहाँ स्टेटमेन्ट अफ प्रोडक्ट वाइज प्रोफिटेबिलिटी है। प्रोडक्ट P, Q, R and S है। यूनिट्स 10,000, 20,000, 30,000, 40,000 है। म यहाँ सर्टकट लेखिरहेको छु इङ्क बचाउनको लागि है। मसँग फेरि मार्करहरु सिद्ध लागेको छ। तपाईहरुले पुरै लेख्ने गर्नुस्। एक्जामिनेसनमा यसरी फेरि स्ल्याङ वर्डहरु नयुज गर्नुस्। 10K, 20K, 30K, 40K प्लिज है, अभॉइड दोज थिंग्स। ल अब मेरो पहिला त ज्वाइन्ट कस्ट कति लाग्यो त त्यो लेखौं। फर्दर प्रोसेसिङ कस्ट कति लाग्यो त्यो लेखौं। टोटल कस्ट कति भयो त्यो लेखौं है। यसलाई चाहिँ तपाईले मजाले गर्न सक्नुहुन्छ है। ल अब रेलेभेन्ट सेल्स भ्यालु। मैले रेलेभेन्ट सेल्स भ्यालु किन भनिरहेको छु? बिकज कुनैको फर्दर प्रोसेसिङ भइरहेछ, कुनैको भइरहेछ छैन हैन। एन्ड देन प्रॉफिट निकाल्नुस्। क्लियर? जोइन्ट कस्ट त पहिला नै एउटा मेथड एडप्ट गरेको त्यस अनुसार एलोकेट भएर आइसक्यो है। मानौ मेथड अफ एलोकेसन जुन थियो त्यो सेल्स भ्यालु एट स्प्लिट अफ थियो। मानौ यो मेथड अफ एलोकेसन थियो, त्यस अनुसार कति भ्यालु एलोकेट भइरहेको थियो? पूरा 5 लाख रुपया। कौन भाई हमको बताएगा कति थियो? What was the amount allocated as joint cost against product P, Q, R and S if method was sales value at split up? What was the allocated values? What was them? Clearly भन्नुस् त के थियो? 1 लाख। अर्को चाहिँ कति थियो? 1 लाख, 1.5 लाख, 1.5 लाख र 1 लाख थियो। ओके, so 1 lakh rupees
1,50,000, 1,50,000, again 1 lakh. Further processing cost. तपाईले के भन्नुभयो? कुन को फर्दर प्रोसेसिङ गर्ने त्यसमा फर्दर प्रोसेसिङ कस्ट लाग्छ, जुनको गरिन्न त्यसमा लाग्दैन। तपाईले भन्नु आर नगर्ने, आर 0 गर्दिनु। बाँकी त गर्नु भन्नुभएको थियो नि तपाईले। कति कस्ट लाग्छ भन्नुस् त? कति थियो यसमा? 2,50,000 थियो। 2,50,000 हैन? यो कति थियो? 3 लाख र यो 2 लाख। हामी एउटा गरेनौं फर्दर प्रोसेसिङ हैन? ल यो कति भयो? 3 2 5 2 7.5। ओके, तो टोटल कस्ट कति भयो? 3,50,000, यो 4,50,000, यो 1,50,000, यो 3 लाख, हेन्स 12,50,000 है। ल अब मैले रेलेभेन्ट सेल्स भ्यालु किन लिखे? बिकज बेसिस माई डिसिजन I'll pick the sales value. The products which are being further processed, sales value after further processing will be here. But the product which is not being further processed, sales value at split up would be here, right? ल त्यसो भए यसको सेल्स भ्यालु कति हुने हो? 70 रुपैयाँ, यसको 65 रुपैयाँ, यसको 20 रुपैयाँ, यसको पनि 20 रुपैयाँ हैन त? हैन? किन यो सेल्स भ्यालु पछि, यो सेल्स प्रोसेसिङ पछिको, फर्दर प्रोसेसिङ पछिको, फर्दर प्रोसेसिङ पछिको, यो स्प्लिट अफ को बेलाको र यो फर्दर प्रोसेसिङ पछिको, राइट? This into 10,000 into 20,000 into 30,000 into 40,000, right? So 700K, 1,300K, this is 600K, this is 800. Right? 13 7 20 814 कति हुने हो? 34 लाख। टोटलमा 34 लाख हुने हो। यस, भेरी गुड। ल भन्नुस् त, त्यसो भए 7 लाखबाट 3.5 लाख, 3.5 लाख यहाँ प्रॉफिट भयो। यसलाई 13 लाखबाट 4.5 लाख माइनस गर्नुस् त, 8,50,000 को प्रॉफिट हुने हो। यहाँ 4,50,000 को प्रॉफिट हुने हो अनि यहाँ 5 लाख को प्रॉफिट हुने हो। 13 5 18 21 लाख 21 लाख 50 है। जबकि सबै प्रोडक्ट फर्दर प्रोसेसिङ गरिराख्दाखेरि यो कति आइराथ्यो? त्यो बेलामा 20 लाख मात्रै आइराथ्यो। इफ यु रिमेम्बर, सबै प्रोडक्ट फर्दर प्रोसेसिङ गरेपछि प्रॉफिटेबिलिटी कति आइराथ्यो? 20 लाख मात्रै आइराथ्यो। अब कति आइराछ? 21,50,000 आइराछ नि। त्यो कुन कारणले आयो? बिकज आर मा हामीले त्यो डिसिजन चेन्ज गर्यौं। यो डिसिजनको मात्रै तपाईले जुन डिसिजन स्टेटमेन्ट बनाउनु भएको थियो त्यसलाई मात्रै यदि ध्यान दिनुहुन्छ भने त्यसको बेसिसमा मात्रै तपाई भन्न सक्नुहुन्थ्यो होला कि मैले यो जुन प्रयत्न गरिरहेछु त्यो प्रयत्नको कारणले कति फाइदा हुने वाला छ कम्पनीलाई। अब सोच्नुहोस्, हामी जस्तो पढे लेखेको मान्छे कम्पनीमा जाने बित्तिकै यसरी भ्यालु क्रिएसन गर्न सुरु गर्छौं, यसरी कम्पनीलाई फाइदा पुर्याउनेतिर लाग्न सक्छौं, लगाउन सक्छौं भने हाम्रो अफ कोर्स इम्पोर्टेन्स अर्गनाइजेसनमा बढ्छ र हाम्रो प्रोफेसन प्रतिको पनि ट्रस्ट उनीहरुको बढ्दै जान्छ। दैट इज व्हाट हाम्रो अब्जेक्टिभ छ है। अनि इफ यु रिमेम्बर, मैले सुरुवातमा पनि भने थिए, despite I am earning lesser than what I used to earn in India, but now that feelings I started developing in the organization. जहाँ पहिले एउटा पनि सीए थिएन, अहिले तिनीहरुलाई हो सीए हरु आएपछि काम गरेपछि किन कि भ्यालिडेसन गरिरहेछ भन्ने माइन्डसेट त्यो म्यानेजमेन्टमा घुसाउनु भनेको सबभन्दा ठूलो उपलब्धि है। एउटा पनि थिएन। अब 4 वटा सीए भइसकेको छ त्यहाँ 1.5 वर्ष भित्रमा र आउने समयमा अझै हामीले 4-5 वटा सीए हायर गर्न चाहिँ गइरहेछ। सो दैट इज व्हाट। सो त्यसैले हामीले पढेको कुरालाई कसरी अप्लाई गर्न सक्छौं, कसरी अप्लाई गर्न सक्छौं अर्गनाइजेसनमा, त्यो माइन्डसेट कसरी चेन्ज गर्ने। पहिला मान्छेले सोच्थ्यो कि हैन सीए ले त धेरै पैसा माग्छ, सीए लाई किन राख्ने, यो महँगो हो।
तर अब हामी महँगो हुँदा हुँदै पनि CEO ले जति पैसा लिन्छ त्योभन्दा बढीको फाइदा तपाईलाई दिन सक्छ, देखाउन सक्छ भन्ने कुराको तिर हामी लाग्छौँ है। That is what our contribution should be towards the organizations, which not only benefits you as appreciation, as your career growth, but also it benefits the profession जहाँ उनीहरूको माइन्डसेट नै चेन्ज भइहाल्छ। त्यसैले हामी त्यो अनेस्टी देखाउनु पर्ने हुन्छ काममा गर्दा। कतिपय काममा चाहिँ नगरे पनि म्यानेजमेन्टले थाहा हुँदैन कि यो काम यसले गरिदिनु पर्छ, तर पनि सेल्फ इनिसिएसनमा हामी त्यो काम गर्दिरा हुन्छौँ ताकि त्यो कामको कारणले उसले हो मलाई मात्रै होइन मेरो प्रोफेसन प्रतिको उनीहरूको रिस्पेक्ट बढ्छ। कहिलेकाहीँ यसको चाहिँ इन्डाइरेक्ट प्रेसरवाला प्रभाव पनि परिहाल्छ। अच्छा तपाईले गर्न सक्नुभयो भने सबै सीएले गर्न सक्छ कि? सरी गाइज है, लाइट गएको छ यहाँ। मैले तिथरिङबाट कनेक्ट गरेँ, कनेक्ट गरेँ। केही कसैले क्वेसन रेज गरिरहनु भएको छ है। व्हाट वाज दैट? सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ आर को स्प्लिट अफ भ्यालु। यार शिला मैले चाहिँ यहाँ 20 रुपीस मात्रै लिइरहेको छु नि। हो अरूको फर्दर प्रोसेसिङ पछिको सेल्स भ्यालु छ भने यसको चाहिँ फर्दर प्रोसेसिङ गर्नुभन्दा पहिलेको सेल्स भ्यालु छ। रितु सापकोटाले चाहिँ ह्यान्ड रेज गरिरहेछ। ल मैले अनम्युट गरे। या रितु? सर मिस्टेकली हो। हजुर? सर मिस्टेकली। ओके सरी फेरि मैले अनम्युट गरिदिएँ। ओके ल फाइन। सो मैले भनिरहेको थिएँ कि प्रोफेसनको बारेमा। सो कहिलेकाहीँ यसले चाहिँ अर्को प्रेसर पनि ल्याइरहेको हुन्छ। अस्ति यस्तै भएको थियो। अच्छा तपाईले गर्न सक्नुहुन्छ भने अरू सीहरूले पनि त गर्न सक्छ होला। त्यही एक्सपेक्टेसनले अरू सीलाई पनि कुनै काम असाइन गर्यो। अब सबैको आफ्नो स्किल सेट्स हुन्छ, बिस्तारै सिक्दै जान्छन्। कसैले एक्सपिरियन्स र मेहनतको कारणले सिकेको हुन्छ, अरूलाई टाइम लाग्न सक्छ। तर कमसे कम हो सीहरूलाई चाहिँ हामीले काम दियो भने सीहरूले चाहिँ राम्रो भ्यालु एड गर्न सक्छ भन्ने मात्रै ल्याइदिनु भनेको हाम्रो प्रोफेसनको डिमान्ड पनि बढाउनु हो जस्तो मलाई लाग्छ। लिमिटेड अर्गनाइजेसन छन् नेपालमा, तर जे जति भए पनि इफ दे स्टार्ट डुइङ दिस थिङ्स more appropriately, more honestly to the organizations, it will build the trust level, it will build the mindset, my potential दिनु पर्ने त्यो पनि भयो। ल भेरी गुड। लाइट पनि आयो, उज्यालो पनि आयो है, क्लियर छ? सो अगेन फर दोज हु आर स्टिल कन्फ्युज कि सर यदि फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने डिसिजन लिनु छ भने कतिपयको माइन्डमा यो घुसिहाल्छ, अच्छा म यस्तो गर्छु, एउटा फर्दर प्रोसेसिङ नगरिकन यदि फर्दर प्रोसेसिङ भइरहेको छैन भने जोइन्ट कस्टलाई पनि सेल्स भ्यालु एट स्प्लिट अफको बेसिसमा बाँड्दिने अनि त्यसअनुसार प्रॉफिट स्टेटमेन्ट बनाउने। यदि फर्दर प्रोसेसिङ भइरहेछ भने जोइन्ट कस्टलाई अर्को तरिकाले मतलब फर्दर प्रोसेसिङ पछिको सेल्स भ्यालुले बाँड्दिने अनि त्यसपछिको पुरा स्टेटमेन्ट बनाउने। त्यसरी गरेर कम्पेयर गर्नु भनेको तपाई गल्ती गर्नु। तपाई एउटा चीज के कन्क्लुड गर्नु पर्यो, सेल्स भ्यालु एट स्प्लिट अफ को बेसिसमा बाँट्ने या सेल्स भ्यालु एट आफ्टर फर्दर प्रोसेसिङ को बेसिसमा बाँट्ने, कुन बेसिसमा जोइन्ट कस्ट बाँट्ने त्यो त एउटा डिसिजन छ जो कि तपाईको एडप्टेड एकाउन्टिङ पोलिसी, एडप्टेड या इन्फर्मड क्वेशन को स्टेटमेन्टले तपाईलाई डाइरेक्सन दिइसकेको छ, त्यो गरिसक्नुस्। त्यसपछि तपाईले अब जुनसुकै सिचुएसन फलो गर्नुस्। तीनवटा सिचुएसन अब बन्ने भयो नि, सबै प्रोडक्टलाई फर्दर प्रोसेस गर्ने, कुनै पनिलाई फर्दर प्रोसेस नगर्ने, अर्को यसरी इभ्यालुएट गरेर कुनैलाई गर्ने कुनैलाई नगर्ने। तीन सिचुएसन भयो नि। तर तीनटै सिचुएसनको प्रॉफिट लस स्टेटमेन्ट बनाउनु पर्यो, यस्तै अहिले बनाए जस्तै प्रोफिटेबिलिटी स्टेटमेन्ट बनाउनु पर्यो भने पनि जोइन्ट कस्ट को एलोकेसन सबैमा सेम राख्नु पर्यो। अनि तपाईले एप्पल टु एप्पल कम्पेयर गर्न सक्नुहुन्छ नि है, त्यो ध्यानमा राख्नु होला।
म धेरै प्रयत्न गरेँ बिकज आई फाउन्ड some sort of less clarities amongst students कहीं ना कहीं त्यो भाग हुनाले it's better you should not be ignoring that part र त्यसलाई ध्यानमा राख्नु होला क्वेशन्स राम्ररी पढ्नु होला हरेक क्वेशनमा त्यो कुराको कहीं ना कहीं क्ल्यारिटी रहन्छ है ल अब हामी नेक्स्ट मेथड तिर लागौं त्यसो भए बोलो भाई आप लोगों की आज्ञा अनुसार किया जाए आगे बढ़ा जाए प्रस्थान किया जाए ओके जी सो अहिलेसम्म हामीले 6 वटा मेथड डिस्कस गरिसक्यौं है पहिलो मेथड फिजिकल युनिट्स मेथड थियो त्यसले एउटा लजिकमा काम गरिरहेको थियो एभरेज युनिट कस्ट पनि त्यही मोरलेस लजिकमा काम गरिरहेको थियो मात्र उले आएर एउटा तरिका अफ क्याल्कुलेसन फरक गरिदियो तर तिनीहरुसँग नाखुस भएर एउटा अर्को मेथड आयो तिनीहरुले भन्यो भाइ कमसे कम हेर त कसले कति रिसोर्सेस कन्ज्युम गरेको छ यसको टेक्निकल सर्वे गर सर्वे अनुसार गर वेट देऊ वेटेड युनिट्स निकाल न कि फिजिकल युनिट्सको बेसिसमा गर ठीक छ भाइ उसको पनि कुरा मान्दियौ हामीले त्यसपछि उले भन्यो कि होइन यार तिम्रो पुरै बुझ्दैनौ हैन जोइन्ट कस्टमा त भेरिएबल कस्ट पनि हुन्छ फिक्स कस्ट पनि हुन्छ भेरिएबल कस्टको कहीं न कहीं फ्याक्टर भनेको नम्बर अफ युनिट्स जसको जति युनिट्स प्रोड्युस भइराछ त्यसले बढी कन्ज्युम गरेला त्यो लजिक काम गर्छ त्यहाँ त्यसैले भेरिएबल पोर्सनलाई तिमी त्यसरी बाँड्दै फिजिकल युनिटको बेसिसमा तर फिक्स पोर्सनलाई त त्यसरी बाँड्नु राम्रो भएन कसरी बाँड्ने फिक्स कस्टलाई ठीक है जसले जति कन्ट्रिब्युसन दिइराछ त्यसले त्यति फिक्स कस्ट बियर गर्नुपर्छ त्यसो भए कन्ट्रिब्युसन रेशियो निकाल्ने त्यसको बेसिसमा फिक्स कस्टलाई बाँड्ने त्यो चौथो मेथडले भन्यो पाँचौं आयो सबभन्दा बेस्ट एप्रोप्रिएट लजिक लिएर उले भन्यो म मार्केटलाई नै मार्केटले भन्ने इन्फर्मेसनलाई मार्केटले दिने इन्फर्मेसनलाई नै सबभन्दा परम इन्फर्मेसन मान्छु त्यसले दिएको इन्फर्मेसन सबभन्दा लजिकल इन्फर्मेसन मान्छु किन मार्केटले ती प्रोडक्ट्सहरुको इकोनोमिक इम्पोर्टेन्स ती प्रोडक्ट्सहरुले के कति रिसोर्सेस कन्ज्युम गरेको छ त्यसलाई ध्यानमा राखेर नै भ्यालु दिइरा हुन्छ नि सो जब मेरो प्रोडक्ट छुट्टिरा थियो स्प्लिट भइरा थियो त्यो स्प्लिटको बेलामा ती प्रोडक्टहरु प्रति मार्केटले के रिस्पोन्स दिइरा छ त्यो रिस्पोन्सिभनेसको बेसिसमै म त्यसको बाँड्दिन्छु त्यो रिस्पोन्स कसरी थाहा पाउने तिनीहरुको मार्केट भ्यालुबाट है त्यसरी गर्यो अर्को मेथडले आयो कि यदि तपाईको मार्केटै अवेलेबल छैन भने के गर्नुहुन्छ हैन त्यसो भए ठीक छ मार्केटै छैन भने म फर्दर प्रोसेसिङ गरिसकेपछिको मार्केटको बेसिसमा बाँड्छु भनेर सिक्स्थ मेथडले भन्यो अब सिक्स्थ मेथडले यसरी भन्दाखेरि सिक्स्थ मेथडमा के डिमेरिट निस्क्यो है डिमेरिट के निस्क्यो सिक्स्थ मेथडमा कि यदि फर्दर प्रोसेसिङको कस्टहरु प्रोपोर्सनेटली नै जुन प्रोपोर्सनमा इकोनोमिक रिसोर्सेसहरु कन्ज्युम भएको थियो स्प्लिट अफ को बेलामा आफ्टर सेपरेसन सम्म त्यही प्रोपोर्सनमा यदि फर्दर प्रोसेसिङ को कस्ट पनि इन्कर गरिरहेछ भने सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ को पनि रेशियो वुड बी मोर और लेस सिमिलर मोर और लेस एप्रोप्रिएट तर फर्दर प्रोसेसिङ को कस्ट यदि त्यो प्रोपोर्सनेट छैन डिसप्रोपोर्सनेट छ भने यो मेथडले त कहीं न कहीं नाइन्साफी गर्दिन्छ नि कुनै प्रोडक्टको फर्दर प्रोसेसिङमा धेरै कस्ट लागेको कारणले धेरै भ्यालु एडिसन भएको कारणले त्यसको सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ धेरै छ कुनै प्रोडक्टको फर्दर प्रोसेसिङको कामै धेरै कम भएको हुनाले त्यसको कस्ट कम छ हैन त कहीं न कहीं फर्दर प्रोसेसिङको कस्टको कारणले पनि जुन भ्यालु क्रिएसन भएको हुन्छ प्रॉफिट क्रिएसन भएको हुन्छ त्यसलाई पनि तपाईले बेस बनाएर जोइन्ट कस्टलाई बाँड्दिनु त्यसैले सेभेन्थ मेथडले के भन्यो यसको पनि कहीं न कहीं अलिकता भए पनि यसलाई ठीक गर्ने प्रयत्न गर्नु त्यसले के भन्यो म नेट रियलाइजेबल भ्यालु निकाल्छु नेट रियलाइजेबल भ्यालु निकाल्छु र यसको मेथडमा हामीलाई बाँड्नु अब नामैले भनिरहेछ नेट रियलाइजेबल भ्यालु तपाईहरुले पनि धेरै चोटी यो शब्द सुन्नु भएको छ होला बचपन से लेके 55 तक सुना होगा आपने नहीं सुना है बताओ किस किसने नहीं सुना है सबने बचपन से लेके 55 तक सुना होगा है ना अब कैप 1 में भी सुना होगा उससे पहले भी सुना होगा तो एनआरवी भनेको मेरो सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ बाट मैले आफ्टर फर्दर प्रोसेसिङ को कस्ट माइनस गरिदिन्छु भने दैट विल बिकम नेट रियलाइजेबल भ्यालु राइट बचपन तो हो गए हो तुमको पता ही नहीं है थोड़ा सा आईने में देखो मेरे दोस्त पता चलेगा तुम 55 के हो या उससे भी ज्यादा
मैं हो गया। अभी तो तुम कोई बोल रहा था 15 साल के लग रहे हैं हम, अब 55 बना दिए। बताओ 15 से 55 5 मिनट में तुम लोग पहुंचा दिए मुझे। कम से कम 15 से 55 पहुंचने में 40 साल लगता है, तुम लोग 5 मिनट भी नहीं लगाए। सब के सब दगाबाज हो तुम लोग। ला सो हाँ यस, देखो किसी ने सही सही एज बताया। मैं एकदम अभी सिर्फ 34 का जवान लड़का हूं यार, बिल्कुल यंग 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 मैन, यंग बॉय, जो भी बोलो, ऑफ 34। ओल्ड रे गब्बर सिंह, खुद तो गब्बर है? मरोगे ठाकुर के हाथ में तुम। Okay, so NRV, as the name suggests, NRV, so net realizable value पहला निकालो, सभी प्रोडक्ट को निकालो, प्रोडक्ट P को निकालो, Q को निकालो, R को निकालो, S को निकालो, यिनीहरुको सेल्स भ्यालु आफ्टर फर्दर प्रोसेसिङ कति छ, यिनीहरुलाई फर्दर प्रोसेसिङ गर्नको लागि कति कस्ट लाग्छ त्यो माइनस गरिदिनुस्, यसबाट यो सबै माइनस गरिदिनुस्, अनि तपाई के गर्नुहुन्छ, यु विल बी गेटिङ NRV अफ इच प्रोडक्ट। अब यदि यसकै रेशियोमा, जो एनआरबी को रेशियोमा जोइन्ट कस्टलाई एलोकेट गरिदिनु। अब यसले कहीं न कहीं एउटा जो सानो एउटा सानो त्यति बढी त होइन, तर अलिकता यसभित्र जुन कमी थियो, सिक्स्थ मेथडको जुन कमी थियो नि, उसले के भनिरहेको थियो कि सेल्स भ्यालु बढी हुनेमा त फर्दर प्रोसेसिङमा गरेको इफर्ट्स र इनर्जीको कन्जम्सनले गर्दा पनि त भएको होला। जति तपाईले रिसोर्सेस कन्ज्युम गर्नुभएको छ फर्दर प्रोसेसिङमा, जति इफर्ट्स लगाएको छ हाम्रो वर्करले फर्दर प्रोसेसिङमा, त्यसले गर्दा पनि त एउटा सिग्निफिकेन्ट भ्यालु थपिएको होला। तर पनि त्यो भ्यालुको बेसिसमा त जोइन्ट कस्टलाई बाँट्नुहुन्छ, अलिकता कहीं न कहीं यसमा इनएप्रोप्रिएटनेस छ। ठीक छ, यदि प्रोपोर्सनेट नै जोइन्ट प्रोसेसिङ कस्ट आइरहेछ भने ठीक छ, तपाईले भनेको कुरा मान्दिउला, तर डिस्प्रोपोर्सनेट भइदियो हैन। त्यसो भए त्यसलाई कसरी त त्यसलाई सुधार कसरी गर्ने त? सेभेन्थ मेथडले त्यो सुधारको साथ एउटा सजेस्ट गर्छ। तपाईं यसो गर्नुस्, एनआरबी निकाल्नुस्, यसमा त कम से कम फर्दर प्रोसेसिङ को बर्डन हामी हटाइदियो नि सेल्स भ्यालुबाट। अब आउने सेल्स भ्यालु को रेशियो बाँड्नु। ठीक छ, क्लियर छ, क्लियर छ। सो जोइन्ट कस्ट जो पनि 5 लाख को जोइन्ट कस्टलाई बाँट्नु पर्यो भने हामी एनआरबी को रेशियोमा जोइन्ट कस्टलाई बाँट्छौं। सो ठीक है, हम लोग आते हैं उस क्वेश्चन के तरफ जिस क्वेश्चन ने ये बात कहा है, और जिस क्वेश्चन के थ्रू हम लोग एक एक्सरसाइज फटाफट कर लेते हैं। किधर गए मेरे भाई, किधर गए मेरे भाई, किधर गए मेरे भाई, इधर है, इधर है, इधर है, इधर है, इधर, यस इधर है। यप, ल है डाइरेक्ट स्ट्रेट अवे क्वेश्चन तिर प्रहार गरौँ। त्यसो भए अहिले त डिस्कस गरिसक्यो हामीले है, तर यसले के भनिरहेछ, यदि सबै प्रोडक्ट फर्दर प्रोसेसिङ भइरहेको सिचुएसन छ भने अनि त्यो बेला मात्र यो मेथड युज गर्न सक्छ। अदरवाइज के होला, कुनै प्रोडक्ट फर्दर प्रोसेसिङ गरिरहेको छैन भने त्यसमा यो फर्दर प्रोसेसिङको कस्ट नै हुँदैन। कस्ट नै भएन भने त्यो त बाइ डिफल्ट जेनेरिक भ्यालु दिइरहेको थियो एट स्प्लिट अफ, अरुको डिराइभ गर्यो हामीले एनआरबी हैन। त्यसैले त्यो बेलामा जेनरली हामी यो मेथड युज गर्दैन। जहाँ फर्दर प्रोसेसिङ भइरहेको हुन्छ त्यस्तो सर्कमस्टान्सेसमा यदि मैले मेथडको चयन गर्नु पर्यो भने हामी यो मेथड पनि चयन गर्न सक्छौं है। ल अब हेर्नुस् है, क्वेश्चनको थ्रू काम गरौँ। क्वेश्चन वही के वही है, बताओ मजे आ गया ना? क्वेश्चन सेम टू सेम आ गया है ना? वही PQRS प्रोडक्ट है, 5 लाख का ज्वाइंट कॉस्ट है। सभी प्रोडक्ट को हम लोग बेच सकते हैं। आफ्टर फर्दर प्रोसेसिंग बेचेंगे तो 70 रुपये, 65 रुपये, 40 रुपये और 20 रुपये मिलेगा। लेकिन फर्दर प्रोसेसिंग करने के लिए 2.5 लाख, 3 लाख, 7.5 लाख र 2 लाख रुपया खर्च गर्नुपर्छ। अब के भनिरहेको छ, प्रिपेयर अ स्टेटमेन्ट शोइङ द पोर्सन अफ जोइन्ट कस्ट अन द बेसिस अफ नेट रियलाइजेबल भ्यालु। ल क्विकली गर्नुस् त, क्विकली गर्नुस् त, आन्सर नहेरिकन प्लिज भन्नुस्। व्हाट वुड बी द जोइन्ट कस्ट फर प्रोडक्ट P, Q, R and S है। इमानदारी पूर्वक दो आन्सर तपाईहरुसँग छ, तर आन्सर नहेरिकन क्विकली भन्नुस्। जसरी मैले यहाँ देखाएँ त्यही अनुसारको अप्रोचबाट गर्नुस् त। आई एम गिभिङ यु 5 मिनट्स टु ऑल अफ यु, प्लिज गो अहेड। पार्ट बी पनि बरु गर्नुस्। जब जोइन्ट कस्ट एलोकेसन भइसक्यो त्यसपछि एलोकेटेड जोइन्ट कस्टमा को लाई ध्यानमा राखेर सेकेन्ड स्टेटमेन्टले भनिरहेछ तपाई प्रोडक्ट वाइज र टोटल प्रॉफिटेबिलिटी बनाउनुस्। यदि सबै प्रोडक्ट हामी फर्दर प्रोसेसिङ गरेर बेचिरहेछ है।
यसमा हामी डिसिजन लिन सक्दैनौँ। यो क्वेसन इनकम्प्लिट छ डिसिजन लिनको लागि। किन इनकम्प्लिट छ? बिकज एडिसनल रेभेन्यू र एडिसनल कस्ट कसरी निकाल्ने त्यो त छँदै छैन नि हैन। नभएको हुनाले त्यो डिसिजनहरु लिन सक्दैन यो क्वेसनमा। तर यसमा यदि दिएको भए हामी नेट रियलाइजेबल भ्यालुको बेसिसमा स्प्लिट गरे तापनि हामी त्यो डिसिजनतिर मुभ गर्न सक्थ्यौं, लिने कि नगर्ने, फर्दर प्रोसेसिङ गर्ने कि नगर्ने। तो पार्ट ए र पार्ट बी क्विकली बनाउनुस्, क्विकली इन 5 मिनट्स है। पहिला नै गरेको, तर पहिला चाहिँ हामीले एनआरबी मेथडबाट त गरेका थिएन नि भाइ। अब एनआरबी मेथडबाट गर्नुस् न, क्वेशन सेम भए पनि मेथड त चेन्ज छ। नयाँ मेथड छ, नयाँ मेथडबाट ट्राई गर्नुस्। स्टेट अवे आन्सरबाट कपी नगर्नुस् प्लिज। मैले अब सबैलाई स्क्रिन देखाउनको लागि भन्छु, रुक्नुस् है। आफ्नो नोटबुक देखाउन भन्छु तपाईहरुलाई। उस लोग बाठो होगा ना, वो क्या करेगा, आंसर तो है ही, उसमें से लिख के टाइप कर देता है। हम भी स्टूडेंट रह चुके हैं, हमको पता है स्टूडेंट की बदमाशी क्या क्या होता है ना। इसलिए ज्यादा चालाकी नहीं, थोड़ा कम चालाकी चलेगा, लेकिन ज्यादा नहीं। I have given 5 minutes, so please, hey, गर्नुस्।
ओके, गब्बरले 360, 800, 360, 480 के हामीले एउटै स्टेटमेन्टमा देखाउन मिल्दैन गुरुजी हैन। पहिला त तपाईले एनआरबी को बेसिसमा जोइन्ट कस्ट बाँड्दिनुस् है। स्टेटमेन्ट दुईटा सोधेको छ भने एउटैमा किन गर्ने है, त्यो बनाइदिनुस्। त्यसपछि फेरि प्रॉफिटेबिलिटी स्टेटमेन्ट बनाउनुस् त्यस अनुसार। टाइम सेव। अरे भाई, जब क्वेश्चन ही 2 स्टेटमेंट पूछा तो एक ही में घुसा दोगे? दूसरा भी तो कितना लगता है, क्षणिक सेकंड तो बढ़ेगा ना तुम्हारा, 15 सेकंड ज्यादा लग जाएगा। वो तुम मेकअप करो बाकी अपने स्पीड से। र अहिले पनि आन्सरहरु म फरक फरक पाइरहेछु। अमित यादवले 90 के भनिरहेछ भने अरूले 360 के भनिरहेछ हैन। 90 के भन्ने धेरै छन्, 360 भन्ने अरु पनि छन्। के को आन्सर दिनुभयो तपाईले? प्रॉफिट को आन्सर दिइरहनु भएको छ कि कस्ट एलोकेसन को दिनु भएको छ? 5 लाखलाई बाट्ने 90, 200, 90, 180 भन्नुभयो होला र प्रॉफिट भनेको 360 भन्नुभयो होला, हो र? ओके, सो ओके, सो सबैजनाको त्यही आइराछ, त्यही आइराछ। म बनाउनु भन्दा आन्सर तिर लागु त्यसो भए। ल हेर्नुस् है, आन्सर हेर्नुस्। ल प्लिज लुक एट द आन्सर। यसमा के गरेको छ, यो जुन नेट पहिला त सबभन्दा पहिले नेट रियलाइजेबल भ्यालु निकाल्नु पर्यो है। हामीले नेट रियलाइजेबल भ्यालु यसरी निकाल्यौं, यो नेट रियलाइजेबल भ्यालु हामीले निकाल्यौं। त्यसपछि जुन जोइन्ट कस्ट 5 लाख रुपैयाँ थियो त्यसलाई यिनीहरुको रेशियोमा बाँड्दियौ। यो 4.5, 10, 4.5 र 6 को रेशियोमा बाँड्नुहुन्छ भने 90,000, 2 लाख, अर्को 90,000, अर्को 1,20,000। सो यी अमाउन्टहरु आउँछन् जोइन्ट कस्ट एलोकेसन यदि हामीले यिनीहरुको रेशियोमा बाँट्यौं भने। सो क्लियर छ यहाँसम्म, राइट? ल अब प्रॉफिटेबिलिटी स्टेटमेन्ट बनाउन भनेको थियो। सो प्रॉफिटेबिलिटी स्टेटमेन्ट बनाउनको लागि सो हामीसँग स्टेटमेन्ट छ नि, हामी कति सेल गरिरहेछौं, फर्दर प्रोसेसमा कति कस्ट लागिरहेछ। जोइन्ट कस्ट भर्खरै तपाईले एलोकेट गरेर ल्याउनु भयो 90, 200, 90 र 120। जोइन्ट कस्ट एज इट इज त्यहाँबाट आयो है। जोइन्ट कस्ट बाइ डिफल्ट त्यहाँबाट आयो र यो म पछि मिलाइहाल्छु। जोइन्ट कस्ट त्यहाँबाट उठेर आउने भयो। फर्दर प्रोसेसिङ कस्ट यो भयो। जोइन्ट प्लस फर्दर प्रोसेसिङ जोड्नुहुन्छ टोटल कस्ट आउँछ। सेल्स भ्यालु छँदै थियो तपाईसँग, सेल्स भ्यालुबाट हटाउनु हुन्छ भने विल बी एबल टु गेट प्रॉफिट, जो कि सबैले लगभग सही नै निकालेको थियो। 3,60,000 एउटै स्टेटमेन्टबाट गर्नु पर्ने भयो। सिधै मानु क्वेशनले निकालेको भए अनि एउटै सोधेको भए, ल प्लिज प्रिपेयर ए स्टेटमेन्ट अफ प्रॉफिटेबिलिटी एलोकेटिङ जोइन्ट कस्ट अन्डर नेट रियलाइजेबल भ्यालु मेथड भनेर लेखेको भए तपाईं एउटै स्टेटमेन्टमा गर्नुस्। फेरि के हुन्छ, हाम्रो फेरि नोटबुकको त साइजको पनि विड्थको पनि त प्रब्लम हुन्छ नि। एउटैमा गर्नु अलि लामो जान्छ हैन। तर प्र्याक्टिकल लाइफमा गर्दाखेरि हो हामीले गर्न सक्छौं। तर एक्जामिनेसन सेन्ट्रिक भयो भने एक्जामिनेसनमा यदि मल्टिपल स्टेटमेन्ट्स को डिजायर गरेको छ भने मल्टिपल स्टेटमेन्ट बनाएर दिइहाल्नुस् है। क्लियर? क्लियर छ गब्बर? क्लियर छ? लेखो भाइ। प्र्याक्टिकल लाइफमा हामीले त्यसरी नै गर्ने है। तर एक्जामिनेसन को इन्स्ट्रक्सन त मानिदिनु पर्यो नि। उले दुईटा स्टेटमेन्ट भनेपछि दुईटा गर्ने, प्राय दुईटा स्टेटमेन्ट छुट्याएर भनिरा हुन्छ त सजिलो पनि छ नि, अलिकति टाइम मात्रै बढी लाग्छ है। ल ओके, सो अब हामी अर्को मेथड तिर प्रस्थान गरौँ त्यसो भए है। सो लेट्स मूव टु अनदर मेथड। सो नेक्स्ट मेथड, अब सबै मेथडमा केही न केही अलि न अलि प्रब्लम देखि नै रहेको थियो। हामीले कुनै न कुनै समस्या थियो, कुनै न कुनै डिप भनौँ न कुनै न कुनै इश्यूज थियो। त्यसैले गर्दाखेरि हामीले हैन कति फरक फरक मेथडतिर मुभ गर्नु पर्ने हो है। सो अब हेर्नु, मुभ गर्ने क्रममा नेक्स्ट मेथडतिर हामी प्रस्थान गरौँ। पोइन्ट मेथड नम्बर 8 है।
मेथड नम्बर 8 ले के भनिरहेछ, ठीक छ, अब तिमीहरूले यहाँसम्म त गयौ, तर एनआरबी निकाल्ने बेलामा तिमीले के गर्यौ, सेल्स भ्यालुबाट फर्दर प्रोसेसिङ कस्ट निकाल्दियौ है। हेर्नुस् है, सबै मेथडको एक अर्काप्रतिको लजिक, एक अर्काप्रतिको काउन्टर लजिकहरू छ। यसले चाहिँ अलिकता ठिक त गरिदियो 6th मेथडबाट 7th मेथडसम्म आउँदा आउँदै, तर यसले के गर्यो, यसले के भन्छ हेर्नुस्, मेरो सेल्स भ्यालु वुड बी रिफ्लेक्सन अफ व्हाट, जोइन्ट प्रोसेस कस्ट, फर्दर प्रोसेसिङ कस्ट प्लस प्रॉफिट, होइन र? प्रॉफिटको कारणले पनि त यो भइरा होला। मेरो सेल्स भ्यालु भनेको मेरो कति प्रोसेसिङमा इकोनोमिक रिसोर्सेस कन्ज्युम भएको छ, फेरि फर्दर कति मैले इकोनोमिक रिसोर्सेसहरु कन्ज्युम गरेको छु फर्दर प्रोसेसिङ गरेर, प्लस मार्केटले मेरो इनर्जीको बाबत कति मलाई रेमुनरेट गर्न चाहन्छ, कति प्रॉफिट दिन चाहन्छ, यो सबैको रिफ्लेक्सन न सेल्स भ्यालुमा आइरा हुन्छ। हामीले एनआरबी निकाल्ने बेलामा के गर्यो, मात्रै यसलाई छुट्याइदियो है, सेल्स भ्यालुबाट यसलाई माइनस गर्दियो अनि एनआरबी निकाल्यो, एनआरबी को रेशियोमा बाँड्दियो। त्यो गर्नुको मतलब कहीं न कहीं मैले प्रॉफिट र जोइन्ट प्रोसेसको कस्ट र प्रॉफिट दुईटा हिडन फ्याक्टरलाई एनआरबी को नाम दियो, तर यो प्रॉफिट मा त दुवैको रोल हुन्छ नि, जोइन्ट प्रोसेसको कारणले पनि प्रॉफिट क्रिएट भएको हुन्छ र फर्दर प्रोसेसिङको कारणले पनि प्रॉफिट क्रिएट भएको हुन्छ। सो म जोइन्ट प्रोसेसको कस्टलाई बाट्न गइरा छु, तर एनआरबी लिँदाखेरि यो कस्ट र यो कस्टको फ्याक्टर जो कि एनआरबी बाट बनिरहेछ त्यसलाई ध्यानमा राखेर बाँड्दिरा छु। यसमा त प्रॉफिट पनि इन्क्लुडेड छ नि, प्रॉफिट जुन इन्क्लुडेड छ त्यो प्रॉफिट दुवै कारणले भइरा होला नि। एउटा मात्रै कारणले प्रॉफिट भएको भए म प्रॉफिट इन्क्लुड गरेर नै एनआरबी निकालेर नै एलोकेट गरेको भए पनि सायद एक लेभलसम्म उपयुक्त हुन्थ्यो होला, तर यस प्रॉफिटमा त फर्दर प्रोसेसिङको पनि रोल रहेछ हैन। त्यसैले अर्को मेथडले के भन्यो कि तिमी ठीक छ एक लेभलसम्म त तिमी करेक्ट गर्न कोसिस गर्यौ 6 लाई 7 सम्म ल्याउने बेलामा, तर 8 ले अलिकता अझै चेन्जेस ल्याइदियो। के भन्यो यसले, यसले भन्यो ठीक छ मलाई थाहा छ नि धेरै कुराहरू, म यसो गर्छु, म सेल्स भ्यालुबाट प्रॉफिट पनि हटाइदिन्छु, म यसबाट फर्दर प्रोसेसिङ कस्ट पनि हटाइदिन्छु हैन, अनि कहीं न कहीं म इन्टेन्डेड जोइन्ट कस्ट तिर पुगिहाल्छु नि अटोमेटिकली। मैले यो सेल्स भ्यालुबाट कति प्रॉफिट छ त्यसमा त्यो हटाइदिए, कति त्यसको फर्दर प्रोसेसिङ कस्ट छ त्यो हटाइदिए भने म अटोमेटिकली जोइन्ट कस्ट तिर पुग्दिन है। हामी के गर्यो यसमा, रिभर्स अर्डरमा गयो है। रिभर्स अर्डरमा जाँदाखेरि वी स्टार्टेड विथ द टप लाइन सेल्स भ्यालु, त्यसबाट मैले प्रॉफिट एक्सक्लुड गरिदिए, त्यसबाट मैले फर्दर प्रोसेसिङ कस्ट एक्सक्लुड गरिदिए अनि बल्ल म जोइन्ट कस्ट तिर पुगिहाले है। त्यसैले अर्को मेथडको नाम रिभर्स कस्ट मेथड, रिभर्स कस्ट मेथड। फर्स्ट मेथड जस्तो कसरी भयो मेरो भाइ, भएन नि फर्स्ट कस्ट मेथड जस्तो। फर्स्टमा त फिजिकल युनिटको रेशियोमा बाँडे थियो जोइन्ट कस्टलाई, तिनीहरुको सेल्स भ्यालु वगैरह वगैरह केही हेरेको थिएन मणिशंकर अय्यर। त्यसमा के गर्यौं, मानौ हामीसँग 4 प्रोडक्ट छ, प्रोडक्ट पी, प्रोडक्ट क्यू, प्रोडक्ट आर, एस। यो प्रोडक्टहरुको सेल्स भ्यालु हामीले थाहा थियो, अब यिनीहरुमा प्रॉफिट कति छ त्यो हामीले हटाइदियौं, त्यसपछि यिनीहरुको फर्दर प्रोसेसिङ कस्ट कति छ त्यो हटाइदियौं, अटोमेटिकली म एस्टिमेटेड जोइन्ट कस्टमा पुगिहाले हैन। एस्टिमेटेड जोइन्ट कस्टमा पुगे किनभने प्रॉफिट भनेको त एस्टिमेटेड प्रॉफिट छ। अब एस्टिमेटेड प्रॉफिट गर्दाखेरि मेरो यति जोइन्ट कस्ट हुन्छ, मेरो यति फर्दर प्रोसेसिङ कस्ट लाग्छ, त्यसलाई कहीं न कहीं ध्यानमा राखेर अनि मात्रै हामीले त्यो फर्दर त्यो प्रोफिटेबिलिटी सर्टेन गरा हुन्छौं। तर एक्चुअलमा मेरो जोइन्ट कस्ट बढी लागेको हुन सक्छ, कम लागेको हुन सक्छ, एक्चुअलमा इन्डिभिजुअल फर्दर प्रोसेसिङ कस्ट फरक भएको हुन सक्छ। त्यसै कारणले यो जुन जोइन्ट कस्ट हामीले निकाल्यौं, यसरी ब्याकवर्ड गएर जोइन्ट कस्ट निकाल्यौं, दैट इज एस्टिमेटेड जोइन्ट कस्ट। तर एक्चुअलमा मेरो जोइन्ट कस्ट यदि यो भन्दा फरक छ भने म यही जोइन्ट कस्ट को रेशियोमा, यो एस्टिमेटेड जोइन्ट कस्ट को रेशियोमा एक्चुअल जोइन्ट कस्टलाई बाँड्दिन्छु। क्लियर छ? क्लियर छ?
अब कतिपय क्वेशनमा यो पनि भन्ला कि सेल्स भ्यालुमा मेरो सेलिङ एक्सपेन्सेस पनि गर्नुपर्ने हुन्छ त्यो भ्यालुमा सेल गर्नको लागि, त्यो पनि भन्न सक्छ नि। सेल करने के लिए भाई सेलिंग एंड डिस्ट्रीब्यूशन एक्सपेंसेस तो करना पड़ेगा, मार्केटिंग करना पड़ेगा, तामझाम करना पड़ेगा। यदि त्यो पनि दिएको छ भने त्यो पनि हामी यहाँबाट माइनस फर्दर प्रोसेसिङ कस्ट, एउटा त प्रोसेसिङको कस्ट भयो, अर्को सेलिङ एक्सपेन्सेस पनि हुन सक्ला। सो हामीले जोइन्ट कस्ट कसरी निकाल्ने? अगेन आई सेड यो प्रॉफिट भनेको एस्टिमेटेड प्रॉफिट हो। एस्टिमेटेड प्रॉफिट भनेको बिफोर स्टार्टिङ अफ द प्रोसेस हुन्छ। बिफोर स्टार्टिङ अफ द प्रोसेसमा मैले सोचेको प्रॉफिटकै अनुसारमा गयो भने मेरो जोइन्ट कस्ट यति हुनु पर्थ्यो। तर जोइन्ट कस्ट यति नभएर जोइन्ट कस्ट यो भन्दा फरक आएको छ भने यही कस्ट को रेशियोमा म जोइन्ट कस्टलाई बाँड्छु। यही जोइन्ट कस्ट जुन यो रिभर्स अर्डरमा क्याल्कुलेट गरेर आएको जोइन्ट कस्ट छ, यसैको रेशियोमा म आफ्नो एक्चुअल जोइन्ट कस्टलाई एलोकेट गरिदिन्छु है। त हामी रिभर्स अर्डरमा गएर कस्टिङतिर पुग्न गइरहेछौँ है। त्यसैले यो मेथड अनुसार क्याल्कुलेसन गर्नु पर्यो भने, यो मेथड अनुसार क्याल्कुलेसन गर्नु पर्यो भने हामीले कसरी स्टेप्स फलो गर्ने त है। अब ध्यान दिनुस् है, पहिला म क्वेशनै डिस्प्ले गर्छु, त्यसपछि हामी किधर गया जी क्वेश्चन बाबा, मेरे बाबा क्वेश्चन कहाँ भाग गया? मत भागो ऐसे, तुम भागोगे तो कैसे काम चलेगा। हाँ ला क्वेश्चन ये रहा। in a processing a basic raw material, 3 joint products P, Q and R are produced after incurring rupees 5,10,000 of joint cost. All the 3 products are processed further after separation and sold as per the details given below. 10,000 20,000 30,000, 10,000 20,000 30,000, 30 rupees 20 rupees र 10 rupees। फर्दर प्रोसेस गर्नको लागि 7 रुपैयाँ 6 रुपैयाँ र 2 रुपैयाँ र यिनीहरुमा एस्टिमेटेड प्रॉफिट थियो 10%, 20%, 30%। र एस्टिमेटेड प्रॉफिट वर्डले नै के आफैमा इन्डिकेट गर्छ कि मैले प्रोसेस सुरु गर्न भन्दा पहिला नै यति प्रॉफिटको एस्टिमेसन राखेर मैले सेलिङ प्राइस डिसाइड गरेको हुन्छु। तपाईहरुले स्ट्यान्डर्ड कस्ट पनि पढिसक्नु भएको छ, हामीले डिस्कस पनि गरिसक्यौं धेरै कुराहरु। अब एटलिस्ट त्यो लजिक माइन्डमा आइरा होला कि मैले सोचेको प्रॉफिट एउटा सर्टेन कस्ट इन्कर हुन्छ भनेर प्रिज्युम गरेर बनाएको हुन्छ, त्यसैको बेसिसमा सेलिङ प्राइस सर्टेन गरेर मार्केटमा ट्रेड गरिरा हुन्छौं, मार्केटमा व्यापार गरिरा हुन्छौं। तर एक्चुअल को कस्ट फरक भइदियो भने अफ कोर्स प्रॉफिटेबिलिटी फरक हुन जान्छ। तर यो मेथडले के भनिराछ, तपाई पहिला रिभर्स अर्डरमा आउनुस् न, जसरी सोच्नु भएको त्यही अनुसारको रिभर्स अर्डरमा आउनुस् अनि निकालेर भन्नुस् कति तपाईको जोइन्ट कस्ट, र त्यो जोइन्ट कस्ट को रेशियोमा एक्चुअल जोइन्ट कस्टलाई बाँड्नुस् है। चलो जी, बड़ा अच्छा बात है, वही करेंगे, जो प्रोडक्ट बोलेगा वही करेंगे। तो हामीले के गर्यौं, स्टेटमेन्ट बनायौं है। म क्वेशनलाई यतातिर अलि हाइड गरे, बोर्डतिर तपाईहरुको ध्यान आकर्षण गरे। स्टेटमेन्ट अफ एलोकेशन अफ जोइन्ट कस्ट है। ल हुन त मसँग यता ठाउँ छ, म 4 वटा कलम बनाउन सक्छु, तर आज मैले तपाईलाई अलि फरक तरिकाले बनाउन सिकाइरहेछु है। यतातिरको लेफ्टमा एउटा कलम बनाए मैले, त्यो कलम राखे टोटलको लागि है। त्यसपछि पर्टिकुलर्स, अनि यतातिर 3 वटा प्रोडक्ट छ नि हाम्रो, प्रोडक्ट पी, प्रोडक्ट क्यू र प्रोडक्ट आर। यतातिर 3 वटा प्रोडक्टको लागि 3 वटा कलम बनायौं हामीले है। सो प्रोडक्ट पी, प्रोडक्ट क्यू, प्रोडक्ट आर, यतातिर टोटल छँदैछ। सो जरुरी छैन यसरी नै गर्नुपर्छ है। तपाईहरुले टोटलको कलम राइट साइडमा पी क्यू आर पछिको लास्ट कलममा पनि लेख्न सक्नुहुन्छ। ऐसा कोई हार्ड एंड फास्ट रूल नहीं है ना, लेकिन थोड़ा सा अलग अलग डिजाइन से करने में अच्छा लगेगा ना। तो कहिले कहीं यसरी बनायो भने धेरै राम्रो लाग्छ, हेर्न पनि राम्रो लाग्छ। ल अब हेर्नुस्, स्टेप बाइ स्टेप गरौँ। सेल्स भ्यालु पहिला लेखौं,
है। त्यसबाट एस्टिमेटेड प्रॉफिट कति छ त्यो हटाइदिउँ है। पहिला सेल्स भ्यालु कति कति थियो त यो क्वेशनमा, कति कति सेल्स भ्यालु थियो, 10,000 युनिट थियो र 30 रुपैयाँको दरले, 10,000 युनिट 30 रुपैयाँको दरले कति भयो सेल्स भ्यालु त, 3 लाख रुपैयाँ, 3 लाख रुपैयाँ सेल्स भ्यालु छ है। क्यू को सेल्स भ्यालु कति छ, 20,000 युनिट 20 रुपैयाँको दरले 4 लाख रुपैयाँ। अर्को 30,000 युनिट 10 रुपैयाँको दरले अर्को 3 लाख रुपैयाँ। टोटलमा कति भयो, 3 प्लस 3 प्लस 3 प्लस 4 प्लस 3 10 लाख रुपैयाँ भयो। टोटल मैले यतातिर लेखेँ है। ल एस्टिमेटेड प्रॉफिट सबैको लेखेको थियो, एउटामा 10%, अर्कोमा 20%, अर्कोमा 30%। यसबाट 10% प्रॉफिट आउँछ, यसबाट 20% प्रॉफिट आउँछ, यसबाट 30% प्रॉफिट आउँछ है। टोटल कति भयो, 8 3 11 9 20 2 लाख रुपैयाँ। इसको मतलब दिस इज कॉस्ट अफ सेल्स हो कि हैन। सेल्सबाट मैले यदि प्रॉफिट हटाइदिए भने व्हाट आई विल बी गेटिङ, कॉस्ट अफ सेल्स हैन। तपाईहरुले कस्ट शीट त यति राम्ररी पढ्नु भएको थियो है। 2,70,000 यतातिर 3,20,000 र यतातिर 2,10,000 है। अन्डरलाइन गर्दिने गर्नुस्, यो भयो 8 लाख है। क्लियर छ। ल अब क्वेशनमा के थियो, अब नर्मली हामी के गर्छौं, कस्ट अफ सेल्स रिभर्स अर्डरमा कस्ट शीट ध्यान दिनुस् न। कस्ट अफ सेल्स भन्दा माथि के हुन्थ्यो, सेलिङ डिस्ट्रिब्युसन एक्सपेन्सेस, त्यसको माथि के हुन्थ्यो, कस्ट अफ गुड्स सोल्ड। म रिभर्स अर्डरमा गइरहेको छु, त्यही कस्ट शीटलाई रिभर्स अर्डरमा लेखिरहेको छु। त्यसपछि हामीले के माइनस गर्नु पर्यो यसबाट, सेलिङ एक्सपेन्सेस है। अनि यो माइनस गरेपछि हामी के पाउँछौं, कस्ट अफ गुड्स सोल्ड। हाम्रो केसमा ओपनिङ क्लोजिङ स्टक छैन भने यही कस्ट अफ प्रोडक्सन भइहाल्छ। यो कस्ट अफ प्रोडक्सनबाट म फर्दर प्रोसेसिङ कस्ट माइनस गरिदिन्छु भने के आउँछ, एस्टिमेटेड जोइन्ट कस्ट हुँदैन। यो सेलिङ भ्यालुमा यति हुनु पर्थ्यो जोइन्ट कस्ट। रिभर्स अर्डरमा गए, मैले प्रोडक्सन गरे, जोइन्ट प्रोसेसको कस्ट, फर्दर प्रोसेसिङ कस्ट जोड, दुवै कस्ट, यो सबै कस्ट अफ प्रोडक्सन नै हो। तर यो जोइन्ट प्रोसेसको कस्ट अफ प्रोडक्सन एस्टिमेटेड हो भने फर्दर प्रोसेस गरेपछि टोटल कस्ट अफ प्रोडक्सन, त्यसमा सेलिङ एक्सपेन्सेस गर्यो, प्रॉफिट थप्यो र सेल गर्यो। यही छ नि रिभर्स अर्डरमा जाँदाखेरि है। ल अब सेलिङ एक्सपेन्सेस कति छ क्वेशनले भनिरहेछ, क्वेशनमा के लेखेको छ सेलिङ एक्सपेन्सेसको बारेमा भन्छ एज्युम गर्नुस्, कति छ भनेको छैन, भनेको भए त बडा सजिलो भइहाल्थ्यो। तर एज्युम गर्नुस् जे जति सेलिङ एक्सपेन्सेस छ त्यसलाई तपाई प्रोडक्टहरुमा बाट्नु होला, तर कुन रेशियोमा, कस्ट अफ सेल्स को रेशियोमा बाट्नु होला। ओहो, मतलब 2,70,000 3,20,000 र 2,10,000 को रेशियोमा बाट्नु, तर कति बाट्ने त्यही भनेको छैन। अच्छा मिसिंग है, चलो कोई बात नहीं, जब तक पता नहीं चलेगा तब तक हम इसको बांट कैसे पाएंगे। एज मैले ब्लैंक छोड़ दी है। अब यो जबसम्म कन्क्लुड हुँदैन तबसम्म हामी कस्ट अफ प्रोडक्सन गर्न सक्दैनौं। फर्दर प्रोसेसिङ कस्ट तर दिएको छ, कति कति दिएको छ, 7 रुपैयाँको दरले, 6 रुपैयाँको दरले र 2 रुपैयाँको दरले। 7 रुपैयाँको दरले 70,000, 1,20,000 र 60,000। यहाँ लेखौँ मैले 70,000, 1,20,000 र 60,000 है। अब यो दुवै था, अब यसको टोटल कति भयो त, 7 6 13 12 25 2,50,000 है। अब हेर्नुस्, एस्टिमेटेड जोइन्ट कस्ट मिसिङ छ, सेलिङ प्राइस पनि मिसिङ छ, दुईटा मिसिङ भयो नि। एउटा यो मिसिङ भयो, एउटा यो मिसिङ भयो। यो एटलिस्ट थाहा भएको भए, यो एटलिस्ट थाहा भएको भए हामी रिभर्स अर्डरमा गएर यो निकाल्न सक्थ्यौं, या यो दिएको भए हामी रिभर्स मतलब क्याल्कुलेसन गरेर यहाँ आउन सक्थ्यौं हैन। दुईटा मिसिङ भइदियो नि। एक्चुअल जोइन्ट कस्ट त दिएको छ 5,10,000 रुपैयाँ दिएको छ, तर एस्टिमेटेड जोइन्ट कस्ट सुरुमा कति थियो भन्ने कुरा त दिएको छैन। त्यसै कारणले अब दुईटा मिसिङलाई हामीले स्टेटमेन्ट कम्प्लिट गर्नको लागि त कोरिलेट गर्न सक्दैनौं। त्यसै कारणले हामीले के गर्नु पर्यो, एउटालाई एज्युम गरिहाल्नु पर्यो, दैट नर्मली बिकम्स इम्प्लाइड एजम्पसन्स। यदि दुईटा मिसिङ छ भने, दुईटा मिसिङ मध्ये एउटा त कम से कम हामीलाई हुनु पर्यो भने म स्टेटमेन्ट कम्प्लिट गर्न सक्छु। त्यसै कारणले दिएको 5,10,000 त्यसको इम्प्लाइड एजम्पसन के छ, एस्टिमेटेड जोइन्ट कस्ट, यहाँ लेखे मैले ध्यान दिनुस् है, एस्टिमेटेड जोइन्ट कस्ट has been assumed as actual joint cost है।
त्यही मानिलियौँ। तर यदि अर्को कुनै क्वेशनमा जरुरी छैन यही होला, अर्को क्वेशनमा हुन सक्छ सेलिङ एक्सपेन्सेस दिएको होला, त्यस अनुसार क्याल्कुलेट गरेर आउँदाखेरि तपाईको एस्टिमेटेड जोइन्ट कस्ट फरक र एक्चुअल जोइन्ट कस्ट फरक पनि हुन सक्छ है। त्यसैले मैले यहाँ के इम्प्लाइड एजम्पसन गरे, मेरो एस्टिमेटेड जोइन्ट कस्ट जुन 5,10,000 छ हैन, त्यो मेरो एक्चुअल जोइन्ट कस्ट जतिकै छ। यदि यो 5,10,000 भयो भने यो कति हुन आयो? त्यसो भए रिभर्समा जानुस्, कतिबाट 250 माइनस गर्नुहुन्छ भने 510 आउँछ, कतिबाट कतिबाट? जल्दी बोलो, जल्दी बोलो, क्विकली भन्नुस्। यहाँ कति भ्यालु आउँछ? 7,60,000। यसो भए यहाँ कति भयो त? यो मिसिङ फिगर जुन 40,000 थियो त्यो हामीले निकाल्न सक्यौ नि, यो ब्यालेन्सिङ फिगरबाट हामीले निकाल्यौं। यो 40,000 को ब्यालेन्सिङ फिगर थाहा पाउन साथ अब यो 40,000 लाई कसरी बाट्ने भनिरहेछ क्वेशनले, कस्ट अफ सेल्स को रेशियोमा बाट्ने भनेर क्वेशनले नि भनिरहेछ। 40,000 लाई यो रेशियोमा बाट्नुहुन्छ भने कति कति आउँछ भन्नुस् त? 40,000 लाई 2,70,000, 3,20,000 र 2,10,000 को रेशियोमा बाट्नुहुन्छ भने व्हाट वुड बी द भ्यालु? क्विकली भन्नुस्, क्विकली भन्नुस्। नर्मली हामीले के गर्छौं, रेशियो मार्दाखेरि ती सबैलाई जोड्छौं। ती सबैलाई जोड्नुको मतलब 8 लाख त सधैँ छ नि, यसको मतलब 8 लाख को करस्पोन्डिङ यदि 40,000 छ भने जति कहीं न कहीं यसको यो 5% जतिकै छ, हेर्नुस् त 5% छैन यसको, सो 5% गर्नुस् न, 13,500, 16,000, 10,500 है। कैलकुलेशन भी करने के लिए थोड़ा सा स्मार्ट काम करना जरूरी है। लो वेरी गुड। अब 2,70,000 बाट 13,500 माइनस गर्नुस् त कति आउँछ? 2,56,500 राइट। यहाँ 3,04,000 र यहाँ 1,99,500 है। ल अब यसबाट यो माइनस गरिदिनुस्। 2,56,500 बाट 1,70,000 माइनस भयो भने 1,86,500, यहाँ 1,84,000 र यहाँ 1,39,500 राइट। यो एस्टिमेटेड जोइन्ट कस्ट छ। अब यसैको रेशियोमा, यही एस्टिमेटेड जोइन्ट कस्ट को रेशियोमा एक्चुअल जोइन्ट कस्ट लाई एलोकेट गर्दिनुहोस्। एक्चुअल जोइन्ट कस्ट एलोकेटेड। हामीलाई यो क्वेशनमा त सजिलो भइदियो। किन भइदियो? बिकज एस्टिमेटेड जोइन्ट कस्ट र एक्चुअल जोइन्ट कस्ट सेम छ, त्यसको रेशियो भनेको नै त्यसको एक्चुअल एलोकेसन भइदियो। तर कुनै क्वेशनमा यदि यो अमाउन्ट फरक आइदियो र जबकि एक्चुअल जोइन्ट कस्ट मेरो फरक छ भने यिनीहरुको रेशियोमा म एक्चुअल जोइन्ट कस्टलाई पनि बाँड्दिन्छु है। सो यहाँ त सेम भएको हुनाले सेम अमाउन्ट आइदियो। 1,86,500, 1,84,000, 1,39,500। सर यस्तो मुखले छिटो क्याल्कुलेसन गर्ने आइडिया सिकाउनु न। मुखले ओके, अरे 8 लाख और 40,000 को मैंने पहले कंपेयर किया ना, ये 5% ही तो दिख रहा था है ना, और 5% होते ही इसका मतलब सभी का 5%, त्यो बिस्तारै बिस्तारै आफै आउँछ। मसँग तपाई अहिले क्लास लिँदै गर्नुस् न, म बिस्तारै बिस्तारै केही न केही ज्ञान त अहिले नि दिइहाल्छु, बाँकी प्र्याक्टिसबाट आइहाल्छ है। क्लियर? ल मैले तपाईहरुलाई एउटा होमवर्क दिए अहिले कि मानौ यहाँ मिसिङ नभएर है तपाईले यो स्टेटमेन्ट फेरि बनाएर ल्याउनुछ भोलि घरमा गएर होमवर्क छ तपाईहरुको लागि। यहाँ यदि मिसिङ नभएर 1 लाख भएको भए, यो भ्यालु 1 लाख भएको भए, बाँकी अब यो स्टेटमेन्ट कसरी तपाईहरु बनाउनुहुन्छ है। यदि had this been 1 lakh, इसको मतलब estimated would have been different, and then on the basis of this estimated thing you would have allocated 5,10,000 in that ratio है। त्यो तपाईहरुको लागि होमवर्क छ है। होमवर्क को बेसिसमा यदि यो 1 लाख छ, 1 लाख को हिसाबले तपाई गर्नुस्, एस्टिमेटेड निकाल्नुस्, एस्टिमेटेड वालाको रेशियोमा एक्चुअललाई बाट्नुस्। यो तपाईहरुको लागि होमवर्क छ। हामी नेक्स्ट क्लासमा भेट्ने छौं यो होमवर्कको आन्सरको साथ। र अब एउटा मेथड बाँकी छ, त्यो डिस्कस गरेर बाइ प्रोडक्टतिर मुभ गर्ने छौं। सो आई बिलिभ तपाईहरुले अहिलेसम्म एकदम क्रिस्टल क्लियर बुझ्नु भएको छ है। ल टेक केयर, बाइ, स्टे सेफ।